नमस्कार दर्शक बिनहरु, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल। यदि तपाईहरुलाई हाम्रो भिडियोहरु मन परेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनु होला। आज हामी नेपाली कथानक चलचित्र दाल भात तरकारी त्यसैगरी वीर विक्रम 2 यी दुईटा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ भने यी दुईटा फिल्ममध्ये कुन फिल्मले बाजी मार्यो त? आज हामी उक्त कुराको बारेमा नै केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। कुरा सुरु गरौँ नेपाली कथानक चलचित्र दाल भात तरकारी फिल्मबाट। नेपाली कथानक चलचित्र दाल भात तरकारी फिल्म वैशाख 20 गतेबाट देशव्यापी रूपमा रिलिज भएको हो भने दाल भात तरकारी फिल्मले बक्स अफिस कलेक्सनमा 18 दिन पार गरिसकेको छ। नेपाली कथानक चलचित्र दाल भात तरकारी फिल्मलाई किरण केसीले निर्माण गरेको हो भने यो फिल्मलाई डाइरेक्सन गरेका छन् सुदन केसीले। हामीले यो फिल्ममा मुख्य भूमिकामा आचल शर्मा, पुष्प खड्का, वर्षा राउत, प्रियङ्का कार्की, निरुता सिंह, हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छ भने दाल भात तरकारी फिल्म कमेडीमा आधारित रहेको थियो। दाल भात तरकारी फिल्मको गीत सङ्गीत र ट्रेलरलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो, जसको कारणले गर्दाखेरि पनि दाल भात तरकारी फिल्म रिलिज हुन अगाडि नै एकदमै धेरै चर्चामा रहेको थियो। नेपाली कथानक चलचित्र दाल भात तरकारी फिल्म वैशाख 20 गतेबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ भने दाल भात तरकारी फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ भने यो फिल्मले ठिकठाक बक्स अफिस कलेक्सन गर्न पनि सफल भइसकेको छ। दाल भात तरकारी फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मभित्र रहेको कथावस्तु त्यसै गरी कमेडी पार्टलाई एकदमै धेरै मन पराउनु भएको थियो भने आचल र पुष्पको जोडीलाई पनि एकदमै धेरै मन पराउनु भएको थियो। यो जोडी फिल्म रिलिज हुन अगाडि नै एकदमै धेरै चर्चामा रहेको थियो। नेपाली कथानक चलचित्र दाल भात तरकारी फिल्मको गीत सङ्गीत र ट्रेलर सार्वजनिक भएपछि यो जोडी एकदमै धेरै चर्चामा रहेको थियो। नेपाली कथानक चलचित्र दाल भात तरकारी फिल्म हेरिसकेपछि नि दर्शकबिनहरूले आचल र पुष्पको जोडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ भने पछिल्लो समय यो जोडी एकदमै धेरै चर्चामा पनि रहेको छ। पछिल्लो समय नेपाली कथानक चलचित्र दाल भात तरकारी फिल्म एकदमै धेरै चर्चामा रहेको थियो। यो फिल्म चर्चामा यस कारणले पनि रहेको थियो कि नेपाली कथानक चलचित्र दाल भात तरकारी फिल्म निर्माण गरेको टिमले नै एक वर्ष अगाडि 17 गते फिल्म निर्माण गरेको थियो। 17 गते फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो, जसको कारणले गर्दाखेरि पनि 17 गते फिल्मले 12 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेर सुपरहिट साबित भएको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय दाल भात तरकारी फिल्म पनि एकदमै धेरै चर्चामा रहेको थियो। अब चर्चा गरौँ दाल भात तरकारी फिल्मले 18 दिनसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त। दाल भात तरकारी फिल्मले सुरुवातको दिनदेखि नै एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाउन सफल भएको थियो। नेपाली कथानक चलचित्र दाल भात तरकारी फिल्मले पहिलो दिन 60 लाखको हारारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो भने दोस्रो दिन यो फिल्मले 1 करोड 27 लाखको हारारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो। नेपाली कथानक चलचित्र दाल भात तरकारी फिल्म 100 भन्दा बढी हलमा रिलिज गरेको थियो भने यो फिल्मको बजेट रहेको थियो 3 करोडको हारारीमा। दाल भात तरकारी फिल्म 18 दिनसम्म आइपुग्दाखेरि यो फिल्मले लगभग 5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। दाल भात तरकारी फिल्म अझै पनि थुप्रै हलहरूमा रिलिज भइरहेको छ। दाल भात तरकारी फिल्मको बजेटलाई हेर्ने हो भने यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको लागि अझै बक्स अफिस कलेक्सन राम्रो गर्नुपर्ने देखिरहेको छ। अब भोलिको दिनमा यो फिल्मले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो, दाल भात तरकारी फिल्मले आफ्नो लगानी सुरक्षित गर्न सफल हुने हो कि होइन, त्यसको रिपोर्ट भने हामी भोलिको दिनमा लिएर आउनेछौँ। यतिखेर दाल भात तरकारी फिल्म देशव्यापी रूपमा रिलिज भइरहेको छ। यदि हजुरहरूले अहिलेसम्म नै हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनु होला। यदि हेरिसक्नु भएको छ भने नेपाली कथानक चलचित्र दाल भात तरकारी फिल्म कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न पनि नबिर्सिनु होला। त्यसै गरी अब चर्चा गरौँ नेपाली कथानक चलचित्र वीर विक्रम 2 फिल्मको बारेमा। नेपाली कथानक चलचित्र वीर विक्रम 2 फिल्म जेठ 3 गतेबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ भने यो फिल्मले बक्स अफिस कलेक्सनमा 4 दिन पार गरिसकेको छ। वीर विक्रम 2 फिल्म रिलिज हुन अगाडि नै एकदमै धेरै चर्चामा रहेको थियो। यो फिल्म चर्चामा यस कारणले पनि रहेको थियो कि वीर विक्रम 2 फिल्ममा हामीले मुख्य भूमिकामा सुपरस्टार पल शाहलाई देख्न पाउने भएका थियौँ। पछिल्लो समय पल शाहको क्रेज, फ्यान फलो डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ।
सुपरस्टार पल शाहको फिल्म नआएको पनि लामो समय भइसकेको थियो, जसको कारणले गर्दाखेरि पनि पल शाहका फ्यानहरू नेपाली कथानक चलचित्र वीरविक्रम दुई हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका थिए, जसको कारणले गर्दाखेरि पनि वीरविक्रम दुई फिल्म एकदमै धेरै चर्चामा रहिरहेको थियो। नेपाली कथानक चलचित्र वीरविक्रम दुई फिल्मलाई मिलन चाम्सले निर्माण तथा निर्देशक गरेका हुन् भने वीरविक्रम दुई फिल्ममा हामीले मुख्य भूमिकामा सुपरस्टार पल शाह, वर्षा सेकोटी, नाजिन हुसेन, बुद्धी तामाङ आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्थ्यौँ भने वीरविक्रम दुई फिल्म लभ स्टोरी एक्सन र कमेडीमा आधारित रहेको थियो। वीरविक्रम दुई फिल्मको ट्रेलर र गीत सङ्गीतलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो भने वीरविक्रम दुई फिल्मको गीत सङ्गीत र ट्रेलर पनि सुपरहिट साबित भएको थियो। नेपाली कथानक चलचित्र वीरविक्रम दुई फिल्म जेठ 3 गतेबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ भने यो फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले दिन प्रतिदिन एकदमै राम्रो दर्शकबिनहरूको साथ र एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। नेपाली कथानक चलचित्र वीरविक्रम दुई फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु पल र वर्षाको जोडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ भने बुद्धि र नाजिङको एक्टिङलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। पछिल्लो समय पल र वर्षाको जोडी एकदमै धेरै चर्चामा रहिरहेको छ, यो जोडीलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय यो जोडी एकदमै धेरै चर्चामा रहन सफल भइरहेको छ। यतिखेर नेपाली कथानक चलचित्र वीरविक्रम दुई फिल्म एकदमै राम्रोसँग देशव्यापी रूपमा रिलिज भइरहेको छ। अब चर्चा गरौँ चार दिनसम्म आइपुग्दाखेरि यो फिल्मले कतिको राम्रो रेकर्ड र कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भयो त। वीरविक्रम दुई फिल्म 85 बढी हलमा रिलिज गरेको थियो भने यो फिल्मले सुरुवातको दिनदेखि नै देशव्यापी रूपमा हाउसफुलको व्यापार गर्न सफल भएको थियो। वीरविक्रम दुई फिल्मले पहिलो दिन 1 करोडको हारारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो भने वीरविक्रम दुई फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 4 दिन पार गरिसकेको छ। 4 दिनसम्म आइपुग्दाखेरि वीरविक्रम दुई फिल्मले लगभग 3 करोडको हारारीमा ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। वीरविक्रम दुई फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले भोलिको दिनमा पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। यतिखेर वीरविक्रम दुई फिल्म देशव्यापी रूपमा रिलिज भइरहेको छ, आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। नेपाली कथानक चलचित्र दाल भात तरकारी फिल्मले बक्स अफिस कलेक्सनमा 18 दिन पार गरिसकेको छ भने 18 दिनसम्म आइपुग्दाखेरि दाल भात तरकारी फिल्मले 5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ भने वीरविक्रम दुई फिल्मले 4 दिनमै 3 करोडको हारारीमा ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। दाल भात तरकारी फिल्मलाई सुदन केसीले डाइरेक्सन गरेका हुन् भने वीरविक्रम दुई फिल्मलाई मिलन चाम्सले डाइरेक्सन गरेका हुन्। दाल भात तरकारी फिल्ममा हामीले मुख्य भूमिकामा आचल शर्मा, पुष्प खड्का, हरिवंश आचार्य आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने वीरविक्रम दुई फिल्ममा हामीले मुख्य भूमिकामा सुपरस्टार पल शाह, वर्षा सेकोटी, नाजिल हुसेन, बुद्धी तामाङ आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ। वीरविक्रम दुई फिल्म कमेडी, एक्सन र लभ स्टोरीमा आधारित रहेको छ भने दाल भात तरकारी फिल्म कमेडीमा आधारित रहेको छ। यतिखेर यी दुईटै फिल्म देशव्यापी रूपमा रिलिज भइरहेको छ। नेपाली कथानक चलचित्र दाल भात तरकारी फिल्मले 5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ भने वीरविक्रम दुई फिल्मले 3 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। अब भोलिको दिनमा वीरविक्रम दुई फिल्मले दाल भात तरकारी फिल्मको रेकर्डलाई ब्रेक गर्न सफल हुने हो कि होइन त्यसको रिपोर्ट पनि हामी भोलिको दिनमा लिएर आउनेछौँ। तर पछिल्लो समय दर्शकबिनहरूले यी दुईटै फिल्मलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र वीरविक्रम दुई, त्यसै गरी नेपाली कथानक चलचित्र दाल भात तरकारी फिल्म यतिखेर देशव्यापी रूपमा रिलिज भइरहेको छ। यदि हजुरहरूले अहिलेसम्म नै हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने दाल भात तरकारी र वीरविक्रम दुई फिल्म कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न पनि नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्मलाई हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस्त, धन्यवाद।